सागमा ऐतिहासिक त्रिकोण पाक को प्रांगण में हमारा कश्मीर में शहीद भएका दार्जिलिंग को छोरो साथ विभिन्न स्थान बाट यो देश को निम्ति प्राणुति दिने वीर शहीदहरूलाई हामी हेरौँ भने सम्पूर्ण दार्जिलिङवासी मात्र नभएर भारतवासीले आज श्रद्धा सुमन अर्पित गरिरहेको हामी पाउँछौँ। यो सोचले गर्दा हामी पहाडमा बसोबास गर्ने भोजपुरी समाजका बिहारी समाजका दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो एउटा दुःखद घटनालाई लिएर हामी दुखी छौँ, व्यथित छौँ, शोकाकुल छौँ र आज श्रावणको प्रथम दिन ईश्वरले वास गरेको हुन्छ भनिन्छ, तर यी शहीदहरूले यो लोक छोडेर ईश्वरको लोकमा आफ्नो प्राण गुमाएका छन् र त्यो शहीदहरूप्रति हामी विशेष गरेर पहाडमा बसोबासो गर्ने भोजपुरी समाजका प्रतिनिधिहरू मात्र व्यवसाय नभएर मात्र हामी आफ्नो वाणिज्य एवं व्यापार नहेरेर आज यो जुन शहीदहरू छन् त्यो शहीदहरूको परिवारप्रति हामी श्रद्धाञ्जली अर्पित गर्न आज यहाँ उपस्थित भइरहेका छौँ। सर्वप्रथम हाम्रा पहाडका क्याप्टन विजेन्द्र थापाजी, बृजेश थापा, साथै सिपाही विजेन्द्रजी, सिपाही अजय सिंह नरुका एवं नायक दोकारी राजेश ज्यूले यो देशको निम्ति आफ्नो जुन प्राण उत्सर्ग गरेका थिए त्यो त्यसको कुनै मोल छैन। आज हामी भोजपुरी समाजले यो उहाँको प्राण उत्सर्गलाई आज हामी त्यो हेरेर नतमस्तक छौँ। उहाँहरूले जुन प्राणुति दिनुभएको छ त्यसको कुनै मूल्य छैन। केवल सैनिकले मात्र यो देशको रक्षा गर्छ, केवल सैनिकले मात्र सिमानाको रक्षा गर्छ। एउटा सैनिक यो भारत भूमिको निम्ति आफ्नो घर परिवार आमा बाबा स्वास्नी अनि नानी छोडेर यो देशको निम्ति सर्वोच्च बलिदान गर्छ। तर आज सोच्न पर्ने कुरा हो यो देश केवल सैनिकहरूको मात्र नभएर भारतको प्रत्येक नागरिकको पनि यो देश हो र यो देशको सुरक्षा गर्न प्रत्येक नागरिक वर्ग अगाडि आएको हुनुपर्छ, तब मात्र यो देश सुरक्षित हुन्छ। सन्त्रासवादीहरूको भयले तिनीहरूको डरले आज हामी आफ्नो क्षेत्रमा आफ्नो मात्रै सबै कुरा सोचेर हुँदैन, केवल सैनिकहरूको बलिदानलाई मूल्याङ्कन गरेर श्रद्धाञ्जली अर्पित गरेर उहाँहरूको अघि मैनबत्ती बालिदिएर हामीले आफ्नो कर्तव्य पुरा गरिदिन्छौँ। कश्मीरदेखि लिएर कन्याकुमारीसम्म यो देशको सपुतहरूले कतिको बलिदान दिए होला, तर यो देशको नागरिकहरूले सोच्नुपर्ने कुरा हो यो देश मात्र सैनिकहरूको नभएर प्रत्येक भारतवासीको पनि यो देश हो र प्रत्येक भारतवासीको प्रथम कर्तव्य भएर जान्छ यो देशको सुरक्षा केवल सैनिकले मात्र नगरेर हामी तपाईँ सबै नागरिकहरूले पनि गर्न आजको निम्ति अत्यन्त आवश्यक रहेको छ। धेरै लामो नगएर आज तपाईँलाई एउटा सानो देश इजरायलको उदाहरण दिन चाहन्छु। यो इजरायल देशमा केवल सैनिकले मात्र लडाइँ नगरेर त्यहाँको प्रत्येक
नागरिकले लडाई गर्छन् देशको निम्ति अघि आएको हुन्छौँ। तर हामी कति दुर्भाग्यको कुरा हो, आफैलाई यो भारत देशको नागरिक भन्छौँ र यस्तो प्रकारले प्रत्येक वर्ष हजारौँ सैनिकहरूले आफ्नो प्राणहुति दिँदा हामीले आफ्नो कर्तव्य केवल एउटा खदा लगाइदिएर एउटा मैनबत्ती बालिदिएर र एक मिनटको मौन धारण गरिदिएर हामीले सम्झिन्छौँ हामीले ठुलो काम गर्यो। कदापि होइन, हामीले एउटै काम गर्नुपर्छ। आज प्रत्येक नागरिक, आज प्रत्येक भारतवासीले यो देशको जति सुरक्षा गर्नु छ भने त्यो सिमानामा बसेको सैनिकको माथि भर नपरेर प्रत्येक नागरिक आजको दिनमा सजग भयो भने भोलिको दिनमा यो सन्त्रासवादीहरूले, यो आतंकवादी पोषित भएको देशहरूले हामीमाथि आँखा देखाउनु कदापि सक्दैन। र यो दुर्भाग्यको कुरा हो, हामीले आज यसरी बृजेश थापा, विजेन्द्रज्यू साथै अजय सिंह अनि दोकारी राजेश जस्तोलाई श्रद्धाञ्जली दिएर आफ्नो कर्तव्य पुरा भएको भन्छौँ, होइन? कदापि होइन। हामीले सोच्नुपर्छ, हामीले हाम्रो देशलाई, हामीले हाम्रो देशको संस्कृतिलाई, हाम्रो भूभागलाई, यो केवल भूभाग मात्र नभएर ईश्वरद्वारा रचिएको देश हो र यो ईश्वरद्वारा रचिएको देशको निम्ति प्रत्येक नागरिकले भगवान् कृष्णको जस्तो कंसको वध गर्नुपर्छ, भगवान् रामको जस्तो रावणको वध गर्नु सक्नुपर्छ, तब मात्र यो देश सुरक्षित रहनेछ। र म अब हाम्रो भोजपुरी समाजका विभिन्न पदमा रहेका हाम्रा यहाँनिर प्रबुद्ध नागरिकहरू हुनुहुन्छ, उहाँलाई म आग्रह गर्छु, आज भारी मनले भए तापनि हामीले आजको यो जुन श्रद्धाञ्जली कार्यक्रम छ त्यसको शुभारम्भ गरिदिने, खादा अर्पण गरिदिने अनि मैनबत्ती बालिदिने।